नमस्कार नमस्ते नमस्कार भाइलाई हामी यो युट्युब भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छौँ। धन्यवाद। यसरी भाइ चाहिँ कहाँबाट आउनुभएको होला? म नेपाल हलेसी खुटाङ ऐसी खड्काबाट हो। ऐसी खड्काबाट है भाइ, यहाँ भारतमा आउनुभएको कति महिना भयो? म आएको पाँच महिना। पाँच महिना। कति उमेर तपाईँले पुग्नु, तपाईँको उमेर कति पुग्यो होला? मेरो उमेर अहिले अठार वर्ष। तपाईँसँग हामीले चिन्नमा आएको छ धेरै व्यक्तिहरूको क्यारिकेचरहरू गर्नु सक्नुहुन्छ भनेर, हो यो सही हो? हजुर, मैले गर्दैछु। ए हजुर, तपाईँले कति यही चार पाँच महिनाभित्रमा यसरी सबैको क्यारिकेचर गर्न सक्नुभएको हो? हजुर, यो मैले पाँच महिना चार महिना भयो मैले यो फुलिँदै आमाको गरेको छ चार महिनामा, अनि अरू नेपालमा हुँदा पनि गरेको थिएँ हल्का प्र्याक्टिस थियो काउली बजेर पारेको चाहिँ। ए हजुर, सही प्रकारले तपाईँले सानै उमेरमा सत्र अठार वर्षको उमेरमा यसरी हाम्रो भाइले धेरै व्यक्तिहरूको क्यारिकेचर गरेर हामी नेपालीहरूलाई धेरै राम्रो गरिराख्नु भएको छ। अनि हामी भाइलाई हाम्रै भोइसमा कोरोनाको विषयमा, अहिले संसार हलाइराखेको यो कोरोना सम्बन्धी लकडाउन सम्बन्धी केही क्वेसनहरू गर्नु हामी सक्छौँ? हजुर हजुर। तपाईँलाई कस्तो के लाग्छ कोरोना लकडाउन सम्बन्धी, तपाईँकै आफ्नै क्यारिकेचरद्वारा तपाईँले हामीलाई बताइदिनुहोस्। नमस्कार हजुर, म काउली बोलुङ भन्छ र यो म चाहिँ कोरोना सम्बन्धी भारतमा जुन भारत सरकारले लकडाउनको बेला नियम राखेको छ त्यसलाई पालना गर्नुपर्छ। मलाई पारी पनि भन्छन्, हो त नि काउलीले भनेको एकदम सही हो, लकडाउनमा एकदम सुरक्षित त बस्नुपर्छ नि त, होइन त? म त मास्क पनि लगाएको थिइनँ काउलीले सम्झाएर पो त। मेरी आमै नि नमस्कार, मलाई चाहिँ फुल टिका आमा भनेर चिन्छ। म त के थाहा यो लकडाउनको बेला के गर्नुपर्छ, म त नआउको पनि थिइनँ, टाढो हुन्छ बुढी मान्छे सक्दिनँ कि। अब जब त कोरोना फैलियो भन्यो, अब चाहिँ नभएर म पनि एकदम राम्रोसँगले बस्छु। यो पारी र मेरो सम्झिनी फुल यो सम्झिनी काउली बोजूली भन्नुभएको चाहिँ म अब पालनै गर्छु। म त मास्क पनि लगाएको थिइनँ, ग्लोभ्स के जाति पनि लगाएर बस्छु। अबदेखि चाहिँ सबै म लगाएर तयार भएर बस्छु, एकदम सुरक्षित। तपाईँहरूले भारत सरकारले जुन नियम राखेको थियो त्यसलाई लकडाउनको बेला, त्यो चाहिँ हामीले पालनै गर्नुपर्छ। सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्ने मेरो भाइले यसरी सबैको क्यारिकेचरद्वारा यसरी हामीलाई कोरोना सम्बन्धी केही कोस एन्सरहरू दिनुभएको छ। भाइलाई एकदमै धन्यवाद। फेरि पनि हामी भेट्नेछौँ, हामीलाई भाइले हामीलाई सहायता पुऱ्याउनु हुनेछ, फेरि पनि भेट्नेछौँ। हाम्रो यो युट्युब च्यानलमा हामी स्वागत गर्नेछौँ। धन्यवाद।